दूसरा चुनाव देंगे उनका दार्जिलिंग को राजनीति इतिहास ले हमले बाढ़े हुए मने दूसरा काल बंदा में बाढ़ना सबसों 86 को विषम आंदोलन देखिए अगाड़ी को र 86 को माटोका आंदोलन दिए ताको ये दुई काल बंदा में बाढ़ता है दी 86 बंदा अगाड़ी थाचाई ना हमले रहे र 86 देखिए नेता हमले युवा अवस्था देखिए बाल्य अवस्था देखिए देखते आए को त्यो देखता के रे र आज यो पञ्चायत चुनाव मा आउँदा खेरि चाहिँ मलाई एउटा कुरा याद आयो 86 अगाडि देखेको थिएन तर पढेको छौ सुनेको छौ हाम्रा बडाहरूले भन्छ त्यति बेला भोट माग्नु जथा जथा आज त जस्तै आउँथ्यो अनि चिनोमा भोट माग्थे त हस्यामा त तारालाई भो भन्थ्यो त्यो ग्रुप चाहिँ कम्युनिस्ट एकछिनमा अर्को ग्रुप आउँथ्यो होइन दुई पात एक सूर्यलाई भोट देऊ त्यो चाहिँ गोर्खाली आज पनि त्यस्तै छ एक जत्ता चाहिँ घुम्दैछ गाउँमा मोमबत्तीलाई भोट देऊ भन्दै त्यो चाहिँ हामी अर्को ग्रुप चाहिँ के भन्नु भन्नु भइरहेछ किनभने अर्को ग्रुप चाहिँ यस्तो पाराले मिलेको छ जोगीको झोला जस्तो रङ बिरङको मिलिरहेछ के मलाई भोट देऊ भन्नु भन्नु भने एक डाँडामा मात्र मिल्छ उता पनि मैले चाहिँ अब प्रायश्चित गर्नुपर्छ
किनभने त्यस समय चम्की चम्की राजु मिश्रलाई भोट पाइदिने म पनि हो महाकाल पनि फर्केर कसम राजु मिश्रले खाँदै त्यो सीता बिचारी मोते कसमको कुरा गर्दा मलाई च्यु च्यु यसकारण म प्रार्थना गर्दै प्रायश्चित गर्दैछु म दिँदैन दिँदैन गाउनेको सुशीलीबाटै थाहा पाउँछ नाच्नेको पैतालाबाटै थाहा पाउँछ भन्छ दिने हो भने पहिल्यै दिइसक्थ्यो पन्ध्र वर्ष के पर्खिरह्यो पाँच वर्ष त अपोजिसनमा थियो दस वर्ष त फुल पावरमा थियो आजसम्म किन दिएन दिने छाटकाट पनि छ यिनीहरूको गठबन्धन के को निम्ति भन्दा पञ्चायत चुनाउको निम्ति भनेर त खुलै आउँ भन्थ्यो त चुनावकै निम्ति मात्रै एक हुने जनतालाई दिने बेलामा चाहिँ फेरि छुट्टिने रहेछौ त किन छुट्टिन्छौ भनेपछि दिने बेलामा थाप्ने चाहिँ पहिल्यै थापिसकेको छ नि त छुट्टिन्छौ लाटा नबनाउ र एकजना नेताले चाहिँ बिहान दिन बेलुकासम्म सिटिङ रुममा बसेर हामीलाई भ्रष्टाचारी भन्छ ऊपट्टि जो जो गयो त्यो चाहिँ सदाचारी हामीपट्टि जो जो आयो त्यो चाहिँ भ्रष्टाचारी अपना सब सफेद दूसरे का सब काला है सफेद नहीं होगा भाई हिजो अस्ति समय म सदाचारी दामी व्यक्ति थिए उसको निम्ति जस्तो मलाई निकालेर यता है म भ्रष्टाचारी भइ त्यस्तो म जहिले यताले कुरा गरेँ ब्लोनको अफिस ब्लोनको गाडी त्यति हो गाडी त यहाँ सरकारी हो लैजा हो लान्छ भने मेरो नाममा पनि छैन राख्नु पनि झमेला भइबस्छ मलाई फोर्सिदिएर नानीहरूले लोनको गाडी लोनको फेरि समष्टिको कसैले बताउँदैन त्यो कुरो किनभने मेरो जीवनशैली त बाहिरकोले भन्दा त मेरो गाउँकोले थाहा छ नि त रक्त मलाई माया गरेर राखेको छ त रक्त उसको पार्टीबाट छोडेर आज अनकन्टेस्ट भयो त हाम्रो पार्टीकोले विथड्र गरे त धम्की पो दियो अरे यहाँ प्रलोभन पो देखायो अरे त्यही क्यान्डिडेटलाई गएर सोध न प्रमोस्टर ब्लोनले तिमीलाई धम्की दियो प्रलोभन देखायो भनेर म त शिक्षक मान्छे धम्की दिनु आउँदैन मैले सिधा कुरो भने नि त्यो भाइलाई भाइ गाउँमा कम्युनिटी हल बनाउँदैछु बाटो बनाउँदैछु समाज घर बनियो त्यो बनाउँदैछु नउठिदेऊ न सबै मिलेर एक हुँ भन्दा भाइले बुझ्यो विथड्र गरिदिनु अनकन्टेस्ट भयो उसकै पार्टीबाट के को धम्की धम्की सम्की होइन मैले त खबर पो गर्ने त खबर जस्तो अनकन्टेस्ट भयो नि उसको समष्टिको प्रेसिडेन्टलाई मैले फोन गरिदिएँ भाइ के गर्दैछौ भनेको त घरमै सुधार अघु भने मलाई अघु भन्छ हाम्रो तामाङ गाउँ हो किन कहीँ गएन गइन अघु तेरो ओपनिङ ब्याट्सम्यान ढालिदिएर मैले खबर गर्ने हामी त धमाइदिँदैन खबर पो गरिदिन्छौँ त उनीहरूले थाहा पनि राख्दैन र अनित दाजुको जुन भनाइ छ त्यही कुरामा आउन हामी भ्रष्टाचारी उनीहरू एकदम राम्रो यही सिटिङ रुममा बस्ने दाजुले तपाईँहरूले त्यो फेसबुक कोटाएर हेर्नुहोस् है च्याट्टा भाइरल त उही हुन्छ अलिक अगाडि अगाडिको भाषण हेर्नुहोस् त आम्मा विमल दाजुलाई कस्तो भन्दै थियो त्यो तल जामुनेको गार्डन त मुगल गार्डन बनाउँछु भनेर करोडौँ पैसा उठाएर दिल्लीमा हुने उसको ज्वाइँले खाएको छ महाभ्रष्टाचारी भन्दै त्यही विमल दाजुलाई कुरा गर्दै थियो आज विमल दाजु साइडमा राखेर हामीलाई भ्रष्टाचारी देख्छ फेरि छेउमा जन्डिस लागेको मान्छे लागेको राख्यो भने सबैलाई पहेँलो देख्छ अरे फेरि उनीहरूपट्टि जाने चाहिँ पक्का गोर्खा चारा गोर्खा भन्छ हामी चाहिँ अगोर्खाले अब गोर्खा सर्टिफिकेट एसडिएल नदिएर ग्लेनफिल्ड्सबाट पनि थाप्नुपर्छ क्या अचम्म अचम्म छ र दाजुले भन्नुभएको छ यसपालिको चुनाव केहीको निम्ति पनि होइन हाम्रो किपट बचाउने चुनाव हो भन्नुभएको छ नि यसलाई चाहिँ हामीले मध्यनजर राख्नुपर्छ हाम्रो हो यो हाम्रो पहाड किपट यो बाँचेको हुनुपर्छ आज मात्र होइन यहाँ गठबन्धन भएको प्रथमचोटि होइन गठबन्धन भएको जिएनएलएफ कालमा कङ्ग्रेससँग पनि गठबन्धन भएर इन्द्रजित फुल्लर कङ्ग्रेसको मान्छेलाई एमपी बनाएर पहाडले पठाएको हो तर कङ्ग्रेसले कहिले पनि क्षेत्रीय चुनावमा भाग लिएन यो बिजेपी त के हो आममा एमपी दिनु एमएलए दिनु जिटिएमा मुट्नु म्युनिसिपालिटी पञ्चायत भोलि समाजको इलेक्सनमा पनि यो बिजेपी नै क्षेत्रीय पनि बाँच्नुपर्छ क्षेत्रीय पार्टी
बाँच्नु पर्छ अनि मात्र पहाडमा हाम्रो किपट बाँच्छ दाजुको यो जुन विचार छ यसलाई चाहिँ हामीले भोटको बेलामा यो पालि पक्का प्रयोग गर्नुपर्छ विकासको मात्र भोट होइन यो पालि र बिजेपीको हिडन एजेन्डा छ सबै कुरो मासेर उनीहरूको एजेन्डा पनि हिन्दू हो तर हाम्रो हिन्दुइजम मनाई र उनीहरूको हिन्दुइजम मनाई मान मिल्दैन किनभने हामी चाहिँ जे सुकै भन इतिहास कोटाएर हामी कन्भर्टेड इन्डियन हो कन्भर्टेड इन्डियन हाम्रो यो भूभाग सिक्किमको भूभाग नेपालले लग्यो ब्रिटिसले फर्कायो सिक्किमलाई दियो फेरि सिक्किमले ब्रिटिसलाई यो दानको रूपमा दिएको त्यहाँदेखि भारत स्वाधीन भएपछि भारतमा बसेको परम पूर्वकालदेखि भारतमा हाम्रो भूभाग थिएन हामी थियौँ वी आर कन्भर्टेड इन्डियन यसकारण हाम्रो हिन्दुइजम मनाएर उनीहरूको मिल्दैन नि त हामी त दशहरा मनाउँदा पनि कहिलेदेखि सुरु हुन्छ फुलपाती भेजो मार दशमीको टिका यो अन्त हाम्रो मनाइ हिन्दू त उनीहरू पनि हो नि तर मोदीले एक थाङ्गियो केरा आइफोन बोकेर दसैँ टिका गाँसिदिनु भएको छ देउसी फुलपाती भैलिनी भाइटिका यो खालको मनाइ हो नि त हाम्रो त हिन्दुइजम यो सबै मासेर यिनीहरूले आफ्नो हिडन एजेन्डा हाल्नु खोज्छ यसकारण हाम्रो संस्कृतिमाथि पनि यो बिजेपी खतरा हो हामी जोगिनुपर्छ यसलाई टाढै बसेको र धेर कुरो आज भन्न चाहन्न तपाईँहरूलाई यसपालि केही सोच्नु भएन मोमबत्ती हेर्नु पर्यो ध्यापा हालिदिनु पर्यो यताउति सोच्ने कामै छैन ज्यादा बाटो जान्ने हुने काम छैन जतिवटै पेपर दियोस् प्रिसाइडिङ अफिसरले मोमबत्ती चाहिँ कन्फर्म छ अरूको चिन्हहरू दुइटै पेपरमा नहुनु पनि सक्छ नि एउटामा बल्ब अर्कोमा कुनै के हो त्यस्तो हुँदैन हाम्रोमा बल्ब त सब मान्छे हेर्ने पनि काम छैन केही हेर्ने काम छैन दाजुको भिजन हेर्नु पर्यो जुन किपट बचाउनु पर्छ हाम्रो भन्ने जो उहाँको स्लोगन छ यसलाई आत्मसात गरेर हामीले हाल्नु पर्यो र जतिसुकै झुन्ड होस् यिनीहरूको हामीलाई मतलब छैन जोगिनुहोस् है विश्वास गर्दैन नि यो दाजुहरूको भरमा पञ्चायत मेम्बर भएर जानुभयो त नि बिडिओ अफिसमा पनि एक एकजना ग्लेनेडिसबाट मान्छे पठाइदिन्छ नि म्युनिसिपालिटी पठाएको जस्तो चेयरम्यानको एडभाइजर भन्दै पठाउँछ त विश्वास गर्दैन बिडिओ अफिसभरि ग्लेनेडिसको स्टाफ आउला याद गर्नुहोस् यसकारण तपाईँहरू निर्धक्क बस्नुहोस् जति सुकैको झुन्ड होस् झुन्डमा चाहिँ स्याल हिँड्छ सिंह चाहिँ एक्लै हिँड्छ झुन्डमा स्यालै पकाएको एक्लै हिँड्छ र दाजुले बारम्बार गाली गर्छ मलाई ग्लेनरिजबाट नि अब त छोड्यो होला भनेको थिएँ कि अस्ति दिन उसको भिडियो हेरिनँ बेलुका बुहारीले मेरो मिसेसले भन्यो औ लास्टमा त तिमीलाई एक्लै त भनेकै छैन हजुर भन्दै थियो सबै भनेर लास्टमा त मेरो नाम लिइ छोडेछ कुनै के भएको छ मैले नराम्रो चिताएको होइन त्यो ईश्वरले भन्छ अब उसले पनि क्लेरिफिकेसन नदियोस् मैले पनि नदिउँ केही नदिउँ जनताले बुझ्छ ईश्वर छ ईश्वर साक्षी छ ईश्वरले नै न्याय गर्छ कसले कसलाई गद्दार गरेको भनेर तर दाजुले चाहिँ एउटा कुरो याद राख्नु दाजु तिम्रोमा जतिसुकै धन दौलत पैसा होस् तिमीसँग टालिने तिम्रो चम्चाहरू तिमीले हाँस भन्दा हाँस्ने रु तिमी रुँदा रुने हरू वरिपरि होला तर मलाई खैरो खनि बस्छौ तर जबदेखि मैले तिमीलाई छोडेँ नि तिम्रो अवस्था कस्तो भएको छ यो चाहिँ हेर्दैछौ के हेर्दैछौ भने जब हामीले हाम्रो पार्टी खडा गऱ्यौँ गर्ने बित्तिकै दुई महिना तिन महिना नभई नगरपालिका चुनाउ आए हेर्नुहोस् है 80% नगरपालिका चुनाउ लड्यौँ दाजु त ग्लेनरिजमै सेलाकै थियो नि मुखभरि घाउ निक्लिएर बोल्नै त सक्थेन रात भरभर धिप्री के कुल्फो बालेर धरि भाषण दिएको छु मैले वार्ड वार्ड गए हरेक 3500 वार्डमा 500,000 पड्किन्जेल गए जित्यौँ त हामीले जित्यौँ हामीले त्यस पछाडि लगत्तै जितिएको चुनाउ भयो हामी लड्यौँ दार्जिलिङमा 8 सिट हामीले जितेर आयौँ त्यहाँदेखि दाजुलाई के बुद्धि आयो मलाई निकालिदियो त्यहाँदेखि त अहिले पञ्चायत चुनाउ आयो कि म निक्लेको 6 महिना पनि भएको छैन दाजु त एक्लै खडा हुनु पनि नसक्ने भइसक्यो 7-8 जनाले बोकेर उचाल्नु पर्ने अवस्थामा चाहिँ दाजु तिमी पुगेको छौ त्यहाँ त गाली नगर अब आउने
आउने चुनावमा त तिमी मलाई लाग्छ चोक बजारको मोचीहरूसँग गठबन्धन गर्छ सिद्धान्त पनि खाली चौकी खाली चौकी खाली चौकी चाहिँ यस्तो हुन्छ र तपाईले याद गर्नुहोस् यो टु टायर पञ्चायत हुँदैछ र थ्री टायर पञ्चायत भएको छैन जबसम्म थ्री टायर पञ्चायत पहाडमा हुँदैन त्यो थ्री टायर पञ्चायत थर्ड टायरको देखरेख गर्ने काम चाहिँ जीटीए ले गरेको हुन्छ यो पक्का हो र जीटीए मा माथि हामी छौं भनेपछि अब मुनि पनि बुझेर राख्नु पर्यो नि त माथि चाहिँ बिरालो छ मुनि चाहिँ मुसा राख्यो भने त भएन बुझ्यो होला नि कुरा यदि ज्यादा भन्न चाहदिन र फेरि पनि मङ्गुमा उला हाम्रो क्यान्डिडेटहरुलाई धेरै धेरै तपाईहरुलाई शुभकामना छ अहिले देखि नै ईश्वरले शक्ति दिउ तपाईहरुलाई फिजिकल पावर दियोस् भन्ने घर घर गएर भन्नुहोस् जुन संकल्प लिनु भएको छ जनताको सेवा गर्न त्यो पूरा गर्नुहोस् धेरै जना त राजनीतिमा मौ भन्दा परिपक्व हुनुहुन्छ होला र जति जना चाहिँ नयाँ आउनु भएको छ राजनीतिमा तपाईहरुलाई चाहिँ म एउटा कुरा चाहिँ भन्न चाहन्छु फर्स्ट स्टेप राजनीतिमा टेक्नुहुन्छ जनताको सेवा गरेर टेक्नुहोस् ईश्वरले तपाईँलाई सफल बनाउनुहोस्